सपनी मा देखसु आचेल मनानी खेलागो चैते दसैँ मेलैमा माया बस्यो ख्याल ख्यालैमा हामी अझै पनि त्यो चैते दसैँ मेलामा छौँ यतातिर एकदमै मेला लाग्ने अझै छाँटकाट देखिएको छ तलतिर झाँकीहरू तल मन्दिरतिर गएका छन् र एकछिन पछि यहाँ आएर यहीँमा छ मेला लाग्ने जानकारी चाहिँ पाइएको छ हामी एकछिन मेला भिजिट गर्छौँ यो केटाले चाहिँ भोक लाग्यो भनिरहेछ त्यो खाएर त्यसपछि हामी लाग्नेछौँ आफ्नो गन्तव्य स्थानतिर बाटो चाहिँ यस्तो छ हाम्रो देउराली वटार जाने प्युडिपाईलाई त चिन्नुहुन्छ होला त प्युडिपाईलाई चिन्छु प्युडिपाई ठुलो के अरे युट्युबर हो दोस्रो त विश्वको कति विश्वको ठुलो हो कि कति हो यस्तो किन गर्छौ नि त कति हो 100 कति मिलियन छ नि त्यो त नो चान्स ए म त्यही गर्थेँ जो जो सबैभन्दा बिगेस्ट युट्युबरले गर्थ्यो आई डोन्ट नो यार अब भेटिन लाग्यो देउराली ओडार भन्ने यस्तो रहेछ हेलो यहाँ चाहिँ अलिक व्यवस्थित सिटी रहेछ हौ नजिक नजिक पुग्दाखेरि हजुर देखिन हामी अब सिधै के त टिकटको व्यवस्था हो काट्नु सक्यो नानी यो हो देउराली गुफा देउराली ओडार त्यो चाहिँ प्रवेशद्वार प्रवेशद्वार मान्छेहरूले हेरिरहेको अवस्था छ कता हो के हो के छ भिड त भिड छ कि टिकट सिकट लिने सिस्टम छैन लिन जाने हो खै एउटा टिकट दिएर टिकट को बाबुको यो पछाडि छ नि ल बराबर भयो कति पैसा एउटाको 25 25 छ ठिक छ अब के छ ह्याप्पी चाहिँ त्यसै ल म भित्र बस्छु एकपल्ट अब हात्तीको सेट काटेर बाँकी हजार पछिसम्म लागेको अवस्था छ ल आइज अहिले मलाई फलाम गरे ल छोरा टिकट हेर्न टिकट के थियो जुदान छोरा बाबु सक्छ है हेलो सर सर नमस्कार हेर्नु फोटो पहिला त यिनीमा थिए क्या विभिन्न आकृतिहरू यसमा अहिले आकृति छैन सर ए यो यस्तो खालको ढुङ्गा छ यो भित्र यस्तो छ ल जानु जानु बाबा बाटो छोडिदे होइन देउराली ओडार देउराली गुफा यस्तो खालको बनावट भएको यो जमिनभित्र छ अनि यताबाट चाहिँ प्रवेश त यताबाट निक्लिनेछ बाबु कहाँ छस् त्यहीँ पक्कसँगै जानु यहाँबाट मान्छेहरू भित्र आइरहेको अवस्था छ
यो यहाँको हेर्ने विशेष दृश्यहरू एउटा पर्यटक स्थलको रूपमा सुनिरहेको छ। बाबु कहाँ छ बाबु यहाँ चाहिँ हजुर दुइटै आमा जुवारी हो नि, मेरो आन्टी हो कि घरकै आन्टी हो, देउता आयो हजुर। त्यही हो अब हाम्रो निक्लिने ठाउँ हो र जानुहोस् है। अब हामी चाहिँ बाहिर निक्लिसकेको अवस्था छ है, यहाँबाट निक्लिने छेउबाट पर्छ निक्लिनु भएको छ है। त अब चाहिँ हामी आउट भइ अवस्था छ। नमस्कार नमस्कार, ओहो के छ हेप्पी चाहिँ एकदम एकदम के छ भित्र छिर्नियो हेप्पी चाहिँ दसैँ ल तपाईँलाई पनि सेम टु यु ल भित्र जानुहोस् सिरेर आउनुहोस् है ल तपाईँ चिर्नुमा हजुर ल हजुर ओहो के छ हजुर हेप्पी चाहिँ दसैँ हेप्पी चाहिँ दसैँ ल जानुहोस् ल हाम्रो एक गायिका साली हुनुहुन्छ, उहाँले एउटा गीत गाउने जमर्को गरिरहनु भएको छ अहिले ल बिराजु पछाडिबाट क्या ल है नमस्ते चैते दसैँ मेलैमा ल एउटा गीत जाओस् न त रुकुमको सपनीमा देख्छु अचेल मनानी खेलाको, सपनीमा देख्छु अचेल मनानी खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको, रुकुमको रुकुमको हान्न माया चौका दौ हुकुमको, रुकुमको हान्न माया चौका दौ हुकुमको। लाइसकेको छ हामीहरू मेलाको मजा लिएर अब फर्किन लागिरहेको छ। के बोलिस त्यस्तो राम्रो बोल्न उडाउनु न। अब चाहिँ हामी फाइनल्ली रिटर्न टु ब्याक होम भइरहेको अवस्था छ, सक्यो सबै मेला हाम्रो लागि, यतातिर त हल्का लागिरहेको छ। हाम्रो चैते दसैँ यस्तै भयो, तपाईँहरू कस्तो भयो कमेन्ट कमेन्ट चाहिँ गर्नु होला भिडियोमा।